निर्मला पन्तको हत्यारा पत्ता लगाउन गरिएको पछिल्लो डिएनए परीक्षणको रिपोर्ट आयो। गगन थापाको उद्घोष, एमाले कार्यकर्ता राष्ट्रपति भए कठपुतली हुन्छ, हामी हराएरै सार्छौं। रविसँग नाम जोडिएपछि दिल्लीराम खनाल विरुद्ध करिश्माले दिन साइबर ब्युरोमा उजुरी। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 11,000 नाग्यो। विप्लव नेकपाले फागुन 5 र 15 गते महँगी विरुद्ध देशव्यापी प्रदर्शन गर्दै दुई प्रदेश सांसदलाई दयाँ बयाँ राखेर रञ्जिताले लेखिन्, न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन। गगन थापाको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोध्न नहुने हो। अरनिको पाँडेले छोडे रविको साथ, पत्रकार सम्मेलनमा जे भनियो त्यसको जिम्मा लिन्न। राप्रपालाई पूर्व मन्त्री झाँक्रीको चेतावनी। युएसआइडी प्रमुखले भेटिन्, अर्थमन्त्री एमसिसी कार्यान्वयनमा जोड। क्वारेन्टिन नगरेको तरकारी भारतबाट आउन रोकिन्छ। विप्लवको भनाई, एमडिएमएस तत्काल लागू गर्न सरकारसँग माग। राज्यलाई नोक्सान पुर्याए टुलु हेरेर बसिँदैन। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई, भूकम्पग्रस्त टर्कीमा नेपालले अत्यावश्यक सामग्री पठाउने। प्रदीप पौडेलको दाबी, ओली प्रविधि निरन्तर रहे संसद 5 वर्ष टिक्दैन। र प्रभु कुमारी ग्लोबल र प्राइम बैंकलाई 50-50 लाख जरिवाना लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर सन्तोष कछायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा करिश्मा मानन्दरको प्रसङ्ग। अभिनेत्री करिश्मा मानन्दरले सामाजिक सञ्जाल मार्फत आफ्नो मानहानि हुने अभिव्यक्ति दिएको भन्दै युट्युबका भाइरल म्यान दिल्लीराम खनाल विरुद्ध उजुरी दिएकी छन्। उनले नेपाल प्रहरीको साइबर ब्युरोमा हिजो उजुरी दिएको बताएकी छन्। खनालले एउटा अन्तर्वार्ताका क्रममा नायिका मानन्दरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसित जोडेर विवादास्पद अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जालमा करिश्माले अति भएपछि आफूले साइबर ब्युरोमा निवेदन दिएको जानकारी गराएकी छन्। कलाकारलाई यस्तै भन्छन् भनेर सहे हिजो साइबर ब्युरोमा निवेदन हालेकी छु। हेरौँ नेपालको कानुन कतिको बलियो रहेछ, करिश्माले लेखेकी छन्। आफू हिन्दू भएको र लिभिङ टुगेदरमा विश्वास नै नगर्ने पनि उनले उल्लेख गरेकी छन्। म मेरो संसारमा खुसी छु, उनले भनेकी छन्। रवि लामिछानेले प्राथमिकताका साथ अगाडि बढाएको निर्मला पन्तको हत्या अनुसन्धान पनि असफलता उन्मुख देखिएको छ। बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ गरी डिएनए परीक्षण गरिएका 5 मध्ये 3 जनाको रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मलाको हत्यामा संलग्न आशंकामा केन्द्रीय अनुसन्धान ब्युरोले 5 जनाको रगतको नमुना सङ्कलन गरेको थियो, जसमध्ये 3 जनाको डिएनए रिपोर्ट नेगेटिभ आएको जनाइएको छ भने 2 जनाको रिपोर्ट आउन बाँकी छ। सङ्कलित नमुना परीक्षण गर्दा 3 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले बताएका छन्। डिआइजी दुर्गा सिंह नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगतको स्याम्पल सङ्कलन गरेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाइएको थियो। ब्युरो स्रोतका अनुसार भारतीय नागरिक मोहम्मद इस्लाम नामका 2 जना र 1 जना भीमदत्त नगरपालिकाका स्थानीयको रिपोर्ट नेगेटिभ आएको छ। त्यस्तै गगनको प्रश्न, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारबाट मन्त्री फिर्ता बोलाए पनि समर्थन किन फिर्ता नलिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न गरेका छन्। राजसभा एकैपटक सरकारमा किन गएको भनेर भन्न नपर्ने, सरकारमा गएको अनि किन बाहिरिएको, सरकारमा किन गएको पनि बताउन नपर्ने, सरकार बाहिर किन गएको पनि भन्न नपर्ने। काठमाडौँमा आज भएको एक कार्यक्रममा उनले भने, सरकारबाट बाहिर किन गएको भन्दै गर्दा हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको, प्रधानमन्त्रीले पालना गर्नु नभएको। सबैभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन, अहिले सरकार छाड्दा समर्थन फिर्ता लिनुपर्ने होइन, अनि समर्थन फिर्ता किन नलिएको, हामीले विश्वासको महत्त्व किन दिएको भन्ने प्रश्न उठे जस्तै सरकारलाई दिएको समर्थन किन फिर्ता नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न सोध्न नहुने हो। विगतमा माओवादी र एमालेलाई भन्दा केही आलोचना हुने गरे जस्तै अहिले राजसभामाथि केही भन्दा आलोचना र प्रश्न गरेको उनले बताए। नयाँ दल छ, नयाँ विचार छ, थाहा हुँदै जाला, उनले भनेका छन्। हामीले राजसभाको पत्रकार सम्मेलन हेरियो, प्रतिक्रिया दिइराख्नु पर्दैन, प्रेस अभिन्न अङ्ग हो, यसमा समस्या पनि छ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फागुन 5 र 15 गते देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ।
काठमाडौँमा बुधबार आयोजित पत्रकार सम्मेलनमा पार्टीको केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले फागुन 5 र 15 गते चर्को महँगीका विरुद्ध देशव्यापी विरोध गर्न लागेको बताएका हुन्। उनले पार्टीले दलाल पुँजीवादी सत्ताको विकल्प वैकल्पिक समाजवादी सत्ता भन्ने राजनैतिक नारालाई मुख्य बनाउने निर्णय गरेको पनि बताए। पार्टीले संसदमा रहेका र नरहेका विभिन्न कम्युनिस्ट पार्टी साथै राजनैतिक दलहरूबीच रूपान्तरणका मुद्दामा बहस गर्दै जाँदै निर्णय लिएको उनले जानकारी दिए। राष्ट्रिय स्वाधीनता, जनताका राजनैतिक एवं आर्थिक अधिकार र जनजीविकाका क्षेत्रमा सङ्घर्ष गर्ने निर्णय गरिएको छ। प्रवक्ता विश्वकर्माले भने पार्टीले एमसिसी, एनसेल, एसएसपी, अग्निपथ, माथिल्लो कर्णाली, अरुण तेस्रो महाकाली अतिक्रमणका विरुद्ध सङ्घर्ष पनि गर्नेछ। त्यस्तै भरको समाचार टर्की र सिरियामा सोमबार गएको भूकम्पमा ज्यान गुमाउनेको सङ्ख्या 11,000 नागेको छ। दुवै देशका सरकारी अधिकारी तथा उद्धारकर्मीले बुधबार दिउँसो सार्वजनिक गरेको तथ्याङ्कमा ज्यान गुमाउनेको सङ्ख्या 11 नागेको उल्लेख गरिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्येपले भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार टर्कीमा भूकम्पबाट 8,574 जनाको ज्यान गएको छ। यसअघि टर्कीको विपद व्यवस्थापन निकायले 40,000 भन्दा बढी मानिस घाइते भएको जनाएको थियो। त्यसैगरी सिरियामा कम्तीमा 1,250 जनाको ज्यान जानुका साथै 2,054 जना घाइते भएको सिरियाली स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै अर्को समाचार, नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता चौधरीले आफूहरूलाई क्षमा नभई न्याय चाहिएको बताएका छन्। सुदूरपश्चिम प्रदेशका 2 सांसदहरूलाई दायाँ बायाँ राखेर रञ्जिताले न्यायको याचना गरेकी हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आज विश्वासको मत लिने तयारी गरेका थिए, तर नागरिक उन्मुक्तिका सांसदहरू धनगढी नआएपछि आजको बैठक बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। अहिले पनि नागरिक उन्मुक्तिका सांसदहरू कैलाली पुगेका छैनन्। यसैबीच पार्टीको केन्द्रीय अध्यक्ष श्रेष्ठले सुदूरपश्चिमका सांसदहरूसँगको तस्बिर सार्वजनिक गर्दै न्यायको अपिल गरेकी छन्। उनले लेखेकी छन्, जो चोर छन् ठुलै स्वर छ, उनको समाज भाँडी राखे मात्रै चुलो बल्छ, उनको अशान्ति बनाइराखे उनीहरूले राज गर्छन्, उनीहरूले जनता मार्छन्, उनी महाराजा बन्छन्। श्रीमान एक न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। रेशम चौधरी लगायतका बन्दीहरू रिहा नभएसम्म विश्वासको मत नदिने अडान लिएको नागरिक उन्मुक्तिकी अध्यक्ष श्रेष्ठले क्षमा नभए न्याय चाहिएको बताएकी छन्। त्यस्तै वर्गको समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपतिमा एमाले उठाएको उम्मेदवारलाई हराउन लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार आयोजित काठमाडौँको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति भए सम्माननीय कठपुतली राष्ट्रपति बन्ने टिप्पणी गरे। उनले भने राष्ट्रपतिमा आँखा लाउनुहोस् भनेर साथीहरूले भन्नुहुन्छ, तर त्यो पनि ठिकै हो। नेपालको राष्ट्रपतिको संस्थाले हामीले मन लाग्दा संविधानलाई मिच्न मिल्ने हामीले संसद विघटनको बेलामा हेऱ्यौँ। राष्ट्रपति कहाँ अड्किएको विधेयक र सरकारले निर्वाचन पछि लिएर गएको अध्यादेश दुवै विषयमा मेरो आफ्नो मत छ। एमालेबाट प्रस्तावित राष्ट्रपति आए संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्ने उनको दाबी रहेको छ। महामन्त्री थापाले भने राष्ट्रपति एमाले आफ्नो कार्यकर्ता बनायो भने त्यो सम्माननीय कठपुतली राष्ट्रपति भन्ने हुन्छ। अस्ति अभ्यास त भइसक्यो, त्यसैले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ। त्यस्तै नारायण काजीको प्रसङ्ग, उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले देशको पूर्वाधार विकासको जिम्मेवारी लिने आफ्नो स्वार्थका लागि राज्यलाई नोक्सान पुर्याए ठुलो हेरेर नबस्ने भन्दै चेतावनी दिएका छन्। महोत्तरीको प्रतिवास आधारशिलाको 20औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले देशको पूर्वाधार निर्माणको जिम्मेवारी पाएका कोही कसैलाई गाली गर्ने पक्षमा आफू नरहेको तर व्यक्तिगत स्वार्थ लिएर राज्यलाई नोक्सानी गर्नेलाई छुट नदिने बताएका हुन्। राष्ट्रिय निर्माण उद्योग ठेक्का पाएका व्यक्तिका प्रतिष्ठा स्थापित गर्ने पक्षमा हामी छौँ, श्रेष्ठले भने, तर आफ्नो स्वार्थका कारण राज्यलाई नोक्सान पुर्याउने जो कोहीलाई टुलु हेरेर पनि बस्दैनौँ। विकास निर्माणका फाइल विभिन्न व्यक्तिगत टेबलमा बिना कारण रोकिएका छन्। श्रेष्ठले प्रश्न गरे, किन रोकिए? के कारण देखाउनु पर्यो? नभए विकासका काम अगाडि बढ्नु पर्यो। अहिलेको सरकारलाई प्रतिपक्ष सहितको असाधारण विश्वास प्राप्त भएकाले राष्ट्रिय आवश्यकतामा सबै दलसँग साझा सहमति खोज्न सरकार प्रतिबद्ध रहेको पनि श्रेष्ठको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, नेकपा एकीकृत समाजवादीकी सचिव तथा पूर्व शहरी मन्त्री रामकुमारी झाँक्रीले राप्रपाले संविधान विरुद्ध संसदमा विसमन गरेको आरोप लगाएकी छन्। संसदभित्रै संविधान विरुद्ध राप्रपाले जात्रा देखाएको भन्दै उनले आपत्ति समेत जनाएकी हुन्। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा झाँक्रीले नागरिकलाई फेरि निराश बनाउने गरी संविधान र व्यवस्था विरुद्ध
नबोल्न पनि राप्रपालाई चेतावनी दिइन्। ठूला दलहरूले नागरिकको अवस्थामा परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको भन्दै सरकारमा गएकाहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गले नागरिकको पक्षमा काम गर्नुपर्ने उनको भनाइ रहेको थियो। सचिव झाँक्रीले भन्नुभयो, संसदमा जात्रा देखिएको छ, व्यवस्थाका विरुद्धमा विष उमन गरिएको छ, त्यही संविधान विरुद्ध विष उमन गरिएको छ, यसले नागरिकलाई निराश बनाएको छ उनले भनेका छन्। त्यस्तै अर्को समाचार, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग प्रमुख सामन्था पावरबीच भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर सामन्थाले अर्थमन्त्री पौडेलसँग भेट गरेकी हुन्। भेटका क्रममा सामन्थाले नेपालको अर्थतन्त्र, नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै अमेरिकी सहयोग परियोजनाको कार्यान्वयनमा जोड दिएकी छन्। उनले यसअघि मङ्गलबार परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालसँग भेटवार्ता गरेकी थिइन्। 2 दिने नेपाल भ्रमणका क्रममा मङ्गलबार काठमाडौँ आइपुगेकी सामन्थाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आज स्वदेश फर्कने कार्यक्रम रहेको छ। अमेरिका फर्किनु अघि साँझ 5 बजे उनले पत्रकार सम्मेलन गरेकी छन्। अमेरिकी विदेश मन्त्रालयको राजनैतिक मामिला हेर्ने उपमन्त्री भिक्टोरिया न्युल्यान्डले नेपाल भ्रमण गरेर फर्किएको 1 हप्ता नबित्दै सामन्ता नेपाल भ्रमणमा आएकी हुन्। त्यस्तै भर्खर प्रसङ्ग, व्यवसायीहरूले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू गर्न सरकारसँग माग गरेका छन्। बुधबार वितरक सङ्घले एक अन्तर्क्रिया कार्यक्रम गर्दै सङ्घले विदेशबाट अवैध रूपमा भित्रिने मोबाइलका कारण वर्षेनी अरबौं राजस्व गुमेको भन्दै MGMS प्रणाली पुनः लागू गर्न माग गरेको हो। वितरण सङ्घले नेपालमा वार्षिक 38 अर्बदेखि 40 अर्ब रुपियाँसम्मको मोबाइल फोनको वैधानिक रूपमा आयात तथा कारोबार भइरहेको जानकारी दिएको छ। तर बाँकी 40% मोबाइल विदेशबाट चोरी पैठारीबाट भित्रिएका मोबाइलहरू बिक्री वितरण भएको सङ्घले दाबी गरेको छ। सङ्घले 14 अर्ब बराबरको असंवैधानिक र भन्सार नतिरी विभिन्न तवरबाट भित्रिएका मोबाइलहरूको कारोबार भएको भन्दै प्रणाली लागू गर्न माग गरेको हो। नेपालमा अवैध रूपमा भइरहेको मोबाइल फोनको कारोबारले नेपाल सरकारले झण्डै वार्षिक 2 अर्बको हाराहारीमा राजस्व गुमाइरहेको जनाइएको छ। त्यस्तै भर्खर प्रसङ्ग, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव नेतृत्वले क्वारेन्टिन बिनाको तरकारी भारतबाट आउन नदिने बताएका छन्। बुधबार पार्टी केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव चन्दले राज्य दलाल पुँजीवादको पक्षमा रहेको भन्दै त्यसकै कारण नेपालका किसानहरूले उत्पादन गर्ने वस्तु तथा मूल्य नपाउने अवस्था सृजना भएको बताए। निर्भर हुन नेपालकै खेतमा धान फल्नुपर्छ, नेपालका डाँडा काँडामा फलफुल फल्नुपर्छ, नेपालको हिमालमा स्याउ फल्नुपर्छ, विदेशीले 2-4 हजार डलर दिँदैमा नाक रगडेर हिँड्न नहुने उनको भनाइ छ। नेपालमा किसानहरूले आलु, साग, काउली लगायतका तरकारी फलाउँछन् अनि भारतीय सस्तोमा क्वारेन्टिन नगरी तरकारी फेलिदिन्छ। यहाँ नेपाली किसानहरूको तरकारी बिक्री हुँदैन र फालिन्छ अनि अभाव सृजना हुन्छ। त्यसपछि महँगोमा भारतबाट तरकारी ल्याइन्छ। सानो सानो कुराबाट पनि पुँजी पलायन हुन्छ। महासचिव विप्लवले भने नेपालमा क्वारेन्टिन नगरेको तरकारी आयात गर्न रोक्नुपर्छ उनले भनेका छन्। त्यस्तै भर्खर प्रसङ्ग, नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र ब्याङ्कले 9 वाणिज्य ब्याङ्कका अध्यक्ष, सञ्चालक र सिइओलाई कारबाही गरेको छ, जसमध्ये 4वटा ब्याङ्कलाई भने 50-50 लाख नगद जरिवाना समेत गराइएको बताइएको छ। राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्कहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेको, उत्पादनशील क्षेत्रका कर्जा नदिएको, विपन्न वर्ग क्षेत्र कर्जा नदिएको, ब्याजदर र अन्तर र कर्जा स्रोत परिचालन अनुपात कायम नगरेको लगायतको विषयमा नगदसहित कारबाही गरिएको हो। जसअनुसार राष्ट्र ब्याङ्कले पूर्व ब्याङ्कलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेको भन्दै 50 लाख रुपियाँ जरिवाना गरेको छ। त्यस्तै पूर्व ब्याङ्कले कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था पालना नगरेको भन्दै सचेत गराइएको छ। उता कुमारी ब्याङ्कले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेको भन्दै केन्द्रीय ब्याङ्कले 50 लाख जरिवाना गरेको छ। त्यस्तै भर्खर प्रसङ्ग, टर्कीमा गएको विनाशकारी भूकम्पबाट प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। बुधबार विश्व प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले उक्त निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले
नेपालको तर्फबाट सम्भव सहयोग गर्नुपर्ने बताए। उनले भने टर्की हाम्रो असल मित्र राष्ट्र हो। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुःखमा हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौँ। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, त्यस्तै मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रदीप पौडेलले प्रतिनिधि सभा चुनावी सभा जस्तो नभएको टिप्पणी गरेका छन्। बुधबार आयोजित आजको नेपाली राजनीतिक लोकतान्त्रिक संस्कारको सवाल विचार गोष्ठीमा बोल्दै उनले आफूले सोचे जस्तो सामूहिक नेतृत्वको विकास हुन नसकेको बताए। उनले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्केत गर्दै भने नयाँ भनिएकाहरूमा पनि धेरै समय लागेन। थोरै समयमा सत्ता लिप्सा देखियो, स्वार्थहरू टक्राएको देखियो, फेरि पुरानै शैलीलाई अपनाउनु खोजे जस्तो देखियो। हामी हाम्रो पार्टीलाई व्यवस्थित गर्न लागिरहेका थियौँ। कमी कमजोरी हाम्रो पार्टीमा छ, त्यसभित्र लडिरहेका छौँ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनमा अहङ्कार देखिएको बताए। संसद पौडेलले भने उहाँले मौका नपाउनु भएको होइन, तर उहाँले नेतृत्व गरेको बेलामा जति भ्रष्टाचार अरू बेलामा मौलाएन। हामीलाई सम्झाउनु पर्दैन कोभिडको बेलामा स्वास्थ्य सामग्रीमा कति भ्रष्टाचार भयो, तर उहाँले छानबिन गर्नु भएन, संरक्षण गर्नुभयो। नेपालको अस्थिरताको सबभन्दा ठुलो कारक नै ओली प्रविधि भएको उनको भनाइ थियो। उनले ओलीको अभिव्यक्तिपछि प्रतिनिधि सभा पूरा कार्यकाल टिक्नेमा आशंका उब्जिएको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै यसले केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्। नमस्कार।